आदिवासी जनजाति महासंघ को 9 राष्ट्रीय महाधिवेशन चितवनमा शनिबारबाट सुरु भएको छ। पहिचान र अधिकार सहितको संघीयता, आदिवासी जनजाति कडान, अपूरो र अधूरो संविधान संशोधनका लागि हाम्रो साझ अभियान भन्ने मुख्य नाराका साथ महाधिवेशन सुरु भएको हो। महाधिवेशनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ संविधानले सबै समुदायका अधिकारलाई सम्बोधन गरेको जिकिर गरेका छन्। त्यस्तै महासंघका अध्यक्ष नगेन्द्र कुमार कुमारले थारू मगर लगायतका आदिवासी जनजातिहरूको मागलाई सम्बोधन गर्न सरकार तयार रहेको बताएका छन्। अहिलेको जुन चार नम्बर प्रदेश छ त्यो मगरातको क्लस्टरलाई केही हदसम्म मिलेको छ र अर्को जुन थारूको क्लस्टरलाई पनि केही हदसम्म तल मिलेको देखिन्छ, तर अझै त्यो अपुग छ। हामीले मात्र चार नम्बर प्रदेशलाई जसरी मगर समुदायकोले चाहिँ एउटा विज्ञप्ति निकालेर अगाडि बढेको छ, नेपालको आदिवासी जनजातिले पनि त्यो मगर समुदायको माग मुद्दालाई सम्बोध गर्दै अगाडि बढेको छ। आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गराउन भन्दै 2048 सालमा महासंघको स्थापना गरिएको हो। रातोपाटो